हेलो एभ्री टेक्निकल कुरो च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ म हुँ जीवन दिताल एसइईको वार्षिक कार्यतालिका अनुसार यस वर्षको एसइई परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डले कुनै प्राविधिक समस्या नआएमा असारको तेस्रो हप्ता अर्थात् अबको केही दिनमा सार्वजनिक गर्न लागेको छ हालसम्म विद्यार्थीहरूको प्राप्त नम्बर सिस्टममा इन्ट्री गर्ने काम सकिसकेको र नतिजा प्रकाशनको अन्तिम चरणमा पुगेको कुरा एसइई बोर्डले जानकारी दिएको छ यस वर्ष ग्रेडिङको कुन पद्धतिबाट विद्यार्थीहरूको नतिजा निकाल्ने भन्ने विषयमा अहिलेसम्म कुनै टुङ्गो लागेको छैन तर यस वर्षदेखि ग्रेडिङ प्रणाली परिवर्तन हुन सक्ने प्रबल सम्भावना भने रहेको छ यदि ग्रेडिङ प्रणाली परिवर्तन भएमा लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार यस वर्षदेखि रिजल्टमा एनजी अर्थात् नट ग्रेडेड पनि लागू हुनेछ जसमा यदि कुनै पनि विषयमा विद्यार्थीको पैँतिस नम्बरभन्दा कम आएको छ भने ती विद्यार्थीहरू फेल भएको मानिनेछ र विद्यार्थीको कुनै पनि सब्जेक्टमा एनजिआईमा फेल भएको मानिनेछ र कक्षा एघार पढ्न पुनः एसइएको परीक्षा दिएर पास हुनुपर्नेछ तर यस विषयमा हालसम्म कुनै पनि टुङ्गो भने लागिसकेको छैन नतिजा सार्वजनिक भएपछि तपाईँले एसइएको नतिजा आइभीआर एसएमएस र वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ त्यसका लागि तपाईँले एसइई बोर्डको वेबसाइट त्यसै गरी नेपाल टेलिकम अर्थात् एनटिसीको वेबसाइटबाट पनि एसइईको नतिजा चेक गर्न सक्नुहुनेछ तपाईँले नतिजा सार्वजनिक भइसक्यो भने सजिलैसँग आफ्नो मोबाइल अथवा कम्प्युटरबाट घरमै बसेर एसइई परीक्षाको नतिजा विथ मार्क्सिट ग्रेडसिट हेर्न सक्नुहुनेछ र म तपाईँहरूलाई एसइको नतिजा सार्वजनिक भइसकेपछि कसरी एसइको नतिजा चेक गर्ने भन्ने सम्बन्धमा पनि जानकारी गराउन चाहन्छु त्यसको लागि तपाईँले आफ्नै मोबाइल अथवा कम्प्युटरबाट सजिलैसँग तपाईँले एसइको सिम्बोल नम्बर र जन्म मिति राखेर रा, सहितको नतिजा सजिलै हेर्न सक्नुहुनेछ त्यसका लागि तपाईँले आफ्नो मोबाइलमा रहेको कुनै पनि वेब ब्राउजरमा गएर रा, तपाईँले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट अथवा नेपाल टेलिकमको वेबसाइटबाट एसइको नतिजा ग्रेड सहित चेक गर्न सक्नुहुनेछ र नतिजा चेक गर्न तपाईँ ब्राउजर গৈছ ডন টিচি ডি नेट डट एनपी अर्थात् नेपाल टेलिकमको एसइ नतिजा चेक गर्ने वेबसाइटमा जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हालसम्म नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दाखेरि एसइ रिजल्ट टु थाउजन्ड सेभेन्टी नाइन कमिङ सुन भनेको छ नतिजा प्रकाशित भइसक्यो भने यहाँनिर तपाईँले तपाईँको को सिम्बल नम्बर र डेट अफ बर्थ हान्ने ठाउँ देख्नुहुन्छ त्यहाँनिर तपाईँले को सिम्बल नम्बर र डिओबी हानेर तपाईँले तपाईँको को नतिजा चेक गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँले एसई बोर्डको वेबसाइटबाट पनि को नतिजा चेक गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँ ब्राउजरमा गएर तपाईँले चाहिँ एसइ डट जिओभी डट एनपी अनि स्ल्यास इक्जाम डट रिजल्ट्स टाइप गरेर तपाईँले ओके गर्नुभयो भने यहाँनिर एसइ बोर्डको e. e. तपाईँले वेबसाइट देख्न सक्नुहुन्छ र अलिकति तल जानुभयो भने यो रिजल्ट्स भन्ने ठाउँमा यहाँनिर देख्न सक्नुहुन्छ हालसम्म नतिजा प्रकाशित भइ नसकेको कारणले गर्दाखेरि यहाँनिर रिजल्ट कमिङ सुन भनेको छ रिजल्ट प्रकाशित भइसक्यो भने यहाँनिर तपाईँले एसइएको सिम्बोल e नम्बर र जन्ममिति हान्ने ठाउँ देख्नुहुनेछ र तपाईँले तपाईँको एसइको सिम्बोल नम्बर र डेट अफ बर्थ राखेर तपाईँले एसइको नतिजा सजिलैसँग हेर्न सक्नुहुनेछ एसईको परीक्षा दिएर नतिजाको पर्खाइमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्दै आजको यस भिडियोबाट छुट्टिन चाहन्छु र भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला हाम्रो यस च्यानललाई सब्सक्राइब भएको छैन भने यसईको नतिजा सम्बन्धी विभिन्न अपडेट्सहरू पाउन हामीसँग जोडिनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला नतिजा प्रकाशित भइसक्यो भने म तपाईँहरूमा कसरी नतिजा अझ चेक गर्न सकिन्छ भन्ने बारेमा विस्तृतमा भिडियो लिएर आउनेछु